यवसले भन्छ त्यस्ताहरुको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैन यस्ताहरुको अधिकारको नीति जो कंगाल छन् आवाज उठा र न्यायसँग फैसला गर फैसला गर गरीब र दीनहीनको अधिकारको रक्षा गर हामी हामी त प्रभु येशू पाएका व्यक्ति हामी उद्धार पाएका व्यक्ति हामी मुक्ति पाएका व्यक्ति प्रभुका वचनहरू बोकेर हिँडेका व्यक्ति र उहाँको आशिष महसुस गरेका व्यक्ति अब हामी प्रभु पाएका व्यक्ति संसारका व्यक्तिभन्दा अलि हामी फरक भएर देखाउन सकेनौँ हाम्रो स्वभावहरू हाम्रो चालचलनहरू हाम्रो गर्ने व्यवहारहरू फरक भएन भने हामी र प्रभु पाएका संसार र हामी प्रभु पाएका व्यक्तिमा के फरक भयो यहाँ कसरी भन्छ मलाई यो पदले यति धेरै उत्साह दियो होइन हामी आफ्नो परिवारको लागि आफ्नो कामको लागि आफ्नो कुराको लागि सबै मान्छेले मरिमेटी गर्छन् सबै मान्छेले कमाउँछन् सबै मान्छेले जगेर्ना गर्छन् सबै मान्छेले भोलिको चिन्ता गर्छन् तर जो गरिब छन् जो बोल्न सक्दैनन् जो थिचोमिचोमा परेका छन् जो अप्ठ्यारोमा परेका छन् जो समस्यामा परेका छन् त्यस्ता व्यक्तिहरूको हक अधिकारको लागि अब कसले बोलिदिने त्यस्ता व्यक्तिहरूको पक्षमा कसले आवाज उठाउने त्यो प्रश्न आयो र पश्चिमले हामीलाई त्यही भन्छ आवाज उठाएर न्यायसँग फैसला गर यसको अर्थ भनेको जो थिचोमिचोमा परेका छन् जो समस्यामा छन् जो अप्ठ्यारो परिस्थितिमा छन् उनीहरूको हक हितको लागि अब हामी प्रभु पाएका व्यक्तिहरू प्रभुको वचन बुझेका व्यक्तिहरू उहाँको वचनलाई मनन गरेका व्यक्तिहरूले हामीले अब उचित निर्णय हामीले गर्न सकेनौँ उचित व्यवहार हामीले गर्न सकेनौँ भने संसारका व्यक्तिहरूबाट झन् के न्याय आउला र के फैसला आउला र के सहयोग आउला र एउटा कुरा म तपाईँलाई विशेष भन्न चाहन्छु यो बेलामा हामी चाहिँ अब प्रभु पाएका व्यक्ति उहाँको वचन बोकेर हिँडेका व्यक्ति अब हामी उहाँको कामको लागि उहाँको राज्य विस्तारको लागि वचनले भने जस्तै त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैन त्यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन् आवाज उठाएर न्यायसँग फैसला गर गरिब र दीनहीनको अधिकारको रक्षा गर यो प्रसङ्गमा तपाईँ अलिकति कन्टेस्ट मलाई भन्न मन लाग्यो मैले तपाईँलाई हितोपदेश 31 यहाँ 8 र 9 पदहरू पढाइ सुनाएँ र यो विशेष गरी यो हितोपदेशको पुस्तक 31 अध्यायमा यहाँ राजा समुएल लमुएललाई उनकी आमाले विशेष ईश्वरवाणी भनेकी थिइन् र उनी राजा थिए र उनलाई तिनवटा विशेष कुरा गर्नु हुँदैन भन्ने कुराहरू यहाँ उनले भनेका छन् हे मेरो छोरो मेरो गर्वको छोरो हे मेरो भाकलको छोरो भनेर उनलाई विशेष गरी अर्थाएका छन् र तिनवटा कुरा गर्नु हुँदैन तेरो तागतलाई चाहिँ पर स्त्रीसँग गरेर नसिद्ध्या र दागमध्येमा दागमध्ये पिउनुहुन्न राजाहरूले दागमध्ये पिउनुहुन्न शासकहरूले मदिराको लालसा गर्नुहुन्न यसको अर्थ उनीहरूले दागमध्ये पिएमा तपाईँहरूको मदिराहरूको लालसा गरेमा उनीहरूले उचित निर्णय गर्न सक्दैनथे त्यही भएर र खिचुमिचेमा परेका व्यक्तिहरू उनले फैसला गर्न सक्दैनथे र उनले चाहिँ त्यो गर्नु हुँदैन भनेर उनलाई सम्झाएकी थिइन् आशिष दिएकी थिइन् र म यहाँ विशेष गरी म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र मैले पनि आफूले एउटा फिल गरेको कुरो अब हामी चाहिँ प्रभुका काम गर्ने प्रभुका खेतबारीमा काम गर्ने खेतालाहरू उहाँको राज्य विस्तारलाई विभिन्न समुदायमा विभिन्न व्यक्तिहरूको बिचमा लगेर जाने व्यक्तिहरू हामी पास्टरहरू हामी अगुवाहरू हामी विश्वासीहरू अब हामी उहाँको वचन बोकेर हिँड्ने व्यक्तिहरू अब हाम्रो जीवनबाट हाम्रो व्यवहारहरूबाट हामीले गर्ने कार्यहरूबाट हामीले आफ्नो स्वभावहरूलाई हामीले उहाँको असल कामलाई देखाउन सकेनौँ उचित निर्णयहरू गर्न सकेनौँ भने हामी र संसारका व्यक्तिहरूमा के फरक भएर अनि एउटा पद पद म तपाईँको बिचमा उत्साहको लागि मैले भन्न चाहेँ गरिबहरूलाई सापटी दिनु परमप्रभुलाई सापटी दिनु अरे गरिबहरूप्रति दयालु हुनु परमप्रभुलाई सापटी दिनु अरे भन्छ हितोपदेश 19:17 पदले त्यही भन्छ गरिबहरूप्रति दयालु हुनु परमप्रभुलाई सापटी दिनु अरे र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ होइन हामी याकुब 1:27 तिर त्यही भन्छौँ परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म त्यही हो जसले अनाथ बालबालिकाहरू र विधवाहरूको अप्ठ्यारोको समयमा हेरचाह गर्छ र आफूलाई संसारबाट निष्कलन राख्छ र आफूलाई संसारबाट निष्कलन राख्छ यसको अर्थ भनेको अब हामी संसारमा छौँ अहिले हामी बन्द कोठामा भए जस्तै छौँ भोलिको एक दिन भोलि केही समय आउँछ सधैँभरि यसरी हामी बन्द कोठामा रहँदैनौँ सधैँभरि लकडाउनको समय रहँदैन भोलि हामीले समाजमा जानुपर्छ भोलि हामीले अन्य व्यक्तिहरूको बिचमा जानुपर्छ हामी सबको फोर वालभन्दा बाहिर हामीले भोलि निस्किनुपर्छ सधैँभरि यसरी हामी पुलपिटमा उभिएर वचन प्रचार गर्दैनौँ हामी हप्ताको एक समय जस्ट एक घन्टा वचन
पुलपिटमा रहेर हामी बस्छौँ प्रचार गर्छौँ भने अरू सबै छ दिन सबै 23 घन्टा हामी बाहिर बाहिर अन्य व्यक्तिहरूसँग अन्य मानिसहरूसँग हाम्रो व्यापारमा हाम्रो काममा हाम्रा सरसाथीहरूसँग हामी समय बिताउँछौँ र त्यस्तो बेलामा अब हाम्रा व्यवहारहरू हाम्रो गर्ने निर्णयहरू हाम्रा स्वभावहरू के हुने त होइन बस्नुले त्यही भन्छ हामीलाई विशेष गरी पावलले हामीलाई उत्साह दिएका छन् है पावलले गलातीको मण्डलीलाई यसरी भनेका छन् प्रभु येशू ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म प्रसव वेदनामा छु प्रसव पीडामा छु यसको अर्थ भनेको अब हामी चाहिँ प्रभु येशू ख्रीष्ट जो संसारको ज्योति जिजस क्राइस्ट इज नोन एज द लाइट अफ द वर्ल्ड भन्छ संसारको ज्योति हामी धेरै पटक एउटा सामान्य ज्ञानमा पुस्तकमा एउटा क्वेसन भेटाउँछौँ हु इज नोन एज द लाइट अफ द एसिया हु इज नोन एज द लाइट अफ द वर्ल्ड भनेर हामी प्रश्न भेटाउँछौँ त्यसको उत्तर प्राय सबै स्कुलका बालबालिकादेखि स्कुलका विद्यार्थीहरूदेखि सबै विद्यार्थी मानिसहरूलाई थाहा छ जिजस क्राइस्ट इज नोन एज द लाइट अफ द वर्ल्ड अब त्यो लाइट अफ द वर्ल्ड संसारको ज्योति प्रभु येशू ख्रीष्टलाई बोकेर हिँडेका हामी पास्टर जनहरू हामी विश्वासीहरू हामी अगुवा जनहरू हामी सबै मान्छेहरूले अब हाम्रो गर्ने व्यवहारहरू हाम्रो स्वभावहरू प्रभु येशू ख्रीष्टको जस्तै भएन भने हामी र संसारका व्यक्तिहरू जो प्रभु पाएका छैनन् के तिनीहरूको विषयमा हामीमा के फरक भएर हाम्रो सोच्ने तरिका हामीले हेर्ने आँखा हामीले गर्ने व्यवहार हामीले गर्ने निर्णयहरू अब प्रभु येशू ख्रीष्टको जस्तै गरेर हामीले गर्न सकेनौँ भने हामी र संसारमा भएका व्यक्तिहरूमा के फरक भएर जब हामी यसो गरेर संसारमा अगाडि बढ्छौँ उचित फैसला गर्छौँ निर्णय गर्छौँ गरिब र दिनहीनको अधिकारको पक्षमा बोल्छौँ जो बोल्न सक्दैनन् उनीहरूको बिचमा हामी आवाज उठाउँछौँ त्यस्ता व्यक्तिहरूको बिचमा गएर हामी सहायता गर्छौँ भने प्रभु येशू ख्रीष्टको हामी असल साक्षी बन्न सक्छौँ उहाँको राज्य विस्तारको काम यो देशमा बढ्छ समुदायमा बढ्छ मानिसहरू प्रभुलाई पाउन सक्छन् र मैले विशेष गरी आज यो तपाईँहरूको बिचमा मैले उत्साह दिन खोजेको कुराहरू त्यही हो हामी संसारमा छौँ अब हामी प्रभु येशू ख्रीष्ट बोकेर हिँडेका व्यक्ति अब हामीले गर्ने स्वभावहरू प्रभु येशू ख्रीष्टले सोचे जस्तै गरी हामी सोचौँ हामीले गर्ने निर्णयहरू प्रभु येशू ख्रीष्टले गर्ने जस्तै तरिकाले हामी गरौँ यदि प्रभु येशू ख्रीष्ट यहाँ भएको भए हामी के गर्थ्यौँ होला अब हामी उहाँलाई बोकेर हिँडेका व्यक्ति उहाँको पवित्र आत्माको छाप हामीमा लगाइएका व्यक्ति अब हामी चाहिँ प्रभु येशू ख्रीष्ट भए जस्तै गएर हामी अगाडि बढौँ उहाँका स्वभावहरू उहाँले के गर्नुहुन्थ्यो होला कसरी निर्णय उहाँले गर्नुहुन्थ्यो होला यदि संसारमा हुनुभएको भए अब हामीले प्रभु येशू ख्रीष्ट पाएका व्यक्ति उहाँ चाहिँ बस्नु अघि मैले भनेको थिएँ पावलले पनि त्यही भनेका छन् साना बालकहरू यदि प्रभु येशू ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म प्रसव वेदनामा प्रसव पीडामा छु भनेर पावलले गलातीको मण्डलीलाई त्यहाँ भनेका थिए हामी गलाती 4:19 पदहरूमा तपाईँ गएर त्यो भेटाउन सक्नुहुन्छ हे मेरा साना बालकहरू तिमीहरूमा प्रभु येशू ख्रीष्ट नबनिनु भएसम्म म प्रसव पीडामा छु प्रसव वेदनामा छु यसको अर्थ हामी प्रभु येशू ख्रीष्टलाई साँचो तरिकाले आफ्नो हृदयमा अँगाल्न सकेनौँ उहाँका एटिट्युडहरू उहाँका व्यवहारहरू उहाँका चरित्रहरू हामीमा निर्माण भएन भने हामी सही तरिकाले फैसला पनि गर्न सक्दैनौँ निर्णय पनि दिन सक्दैनौँ राइटलाई राइट भन्न सक्दैनौँ रङलाई रङ भन्न सक्दैनौँ हामी गलत प्रकारको स्वभाव र संसारिक चरित्र खराब स्वभावले एट्याक गर्छ त्यही भएर प्रभु येशूको चरित्र निर्माण हुनु वा प्रभु येशू हामीमा नै निर्माण हुनु एकदम असल आवश्यक छ नेपालभरि जो जति हामी पास्टरहरू छौँ नेपालमा जो जति हामी लिडरहरू छौँ अगुवाहरू छौँ जवान छौँ जवानी छौँ प्रभु येशू ख्रीष्ट पाएका व्यक्ति छौँ अब हामी चाहिँ प्रभु येशूका चरित्रहरू उहाँका कुराहरू हामीमा निर्माण हुन आवश्यक छ यदि उहाँको चरित्र उहाँका स्वभावहरू हामी निर्माण भएर संसारमा समुदायमा अगाडि गर्छौँ भने बढ्छौँ भने हामीले गर्ने स्वभावहरू हामीले गर्ने निर्णयहरू हामीले गर्ने तौर तरिकाहरू एकदमै बेस्ट हुन्छन् जसले गर्दा समाजको लागि परिवारको लागि मण्डलको लागि त्यो उचित भएर आउँछ र यो देश नेपालबाट प्रमुख एक दिन पक्कै पनि उच्चारण हुनेछ हामी मैले पास्टर फिलिप सरको एउटा स्टेटमेन्ट त्यहाँ फेसबुकमा मैले देखेको थिएँ होइन उहाँले एउटा राम्रो मलाई साह्रै मन परेको थियो धेरै लाइक कमेन्ट तल मान्छेहरूले गरेका थिए होइन प्रे फर हामी अब यस्तो लागि यस्तोको लागि प्रार्थना गरौँ हामी फाइनेन्सियली स्ट्रङ हुनुपर्छ जसले गर्दा हाम्रो पकेटहरू हामीमा भएको पैसाहरू भोलि अरूको आशिषको लागि हामी त्यसलाई युज गर्न सक्दैन होइन हामी अरूको आशिषको लागि त्यसलाई हामी प्रयोग गर्न सक्दैन हाम्रो हामी फाइनेन्सियली स्ट्रङ भएको कारणले गर्दा त्यो हामीमा भएको पैसा भोलि अरूको आशिषको लागि त्यो प्रयोग हुन सकियोस् वास्तवमा हामी जब प्रभुको लागि अगाडि बढ्छौँ त्यो पनि एउटा अरूको सहायताको लागि बढेको जबकि हामी प्रभुका चरित्रहरू प्रकार स्वभावहरू हामीमा आउँछन् भने हामीले सही निर्णय हामी गर्न सक्छौँ हामी धनी भइसकेपछि अन्य व्यक्तिहरूलाई गरिबहरूलाई असहायलाई हेर्ने तरिकाहरू
खराब हुन्छ संसारका व्यक्तिहरू प्रभु नपाएका व्यक्तिहरूको स्वभाव र प्रभु येशू ख्रीष्ट पाइसकेका व्यक्तिहरूको स्वभाव खराब नै हुन्छ त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु सबै जवानहरूलाई सबै जवानीहरूलाई जवानहरू म धेरैपल्ट भनेको छु जवानहरू जवानीहरूलाई भोलि यो देश नेपालमा प्रभुको राज्यलाई कुन लेभलमा पुर्याउने भन्ने कुराको ठुलो निर्धारण गर्दछ अब उनीहरूले प्रभुका वचनहरू पाएर प्रभु जस्तै भएर जो संसारको ज्योति प्रभु येशू ख्रीष्टका चरित्रहरू अँगालेर अगाडि बढ्ने हो भने यो देश नेपालमा यो देश यो क्षेत्रमा हामी प्रभुको ठुलो कामहरू गर्न सक्छौँ र उहाँको राज्य यो देश नेपालमा बढ्नेछ र उहाँको महिमाको लागि हामी अगाडि बढ्न सक्नेछौँ त्यसले त्यही भएर म तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु त्यस्ता व्यक्तिहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन् त्यस्ता यस्ता अधिकारको निम्ति यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन् आवाज उठा न्यायसँग फैसला गर गरिब र दिनहीनको अधिकारको रक्षा गर त्यही भएर म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु यो समयमा यही भन्न चाहन्छु प्रभु येशूका चरित्रहरू उहाँका स्वभावहरू लिएर हामी अगाडि बढौँ यदि उहाँका स्वभाव चरित्र हामीमा हुन्छन् भने हामीले गर्ने व्यवहारहरू हामीले गर्ने स्वभावहरू हामीले गर्ने निर्णयहरू हामी अन्य व्यक्तिहरूलाई हेर्ने तौर तरिकाहरू एकदम फरक भएर जान्छौँ हामी प्रभु पाएका व्यक्ति हामी आफ्नै लागि आफ्नै मानिसहरूका लागि मात्र हामी जिउने होइन अब हामी अन्य व्यक्तिहरूका लागि जिउन सक्नुपर्छ जो अप्ठ्यारोमा छन् जो समस्यामा छन् जो साँचो निर्णय साँचो फैसला हामीले गर्न सक्नुपर्छ संसारका मानिसहरूले आफ्नो जहाँ चाहिँ बढी पैसा आउँछ जहाँ चाहिँ राम्रो छ उनीहरूले त्यही प्रकारको एडभोकेट उनीहरूले गर्छन् अधिवक्ता भएर जान्छन् र जहाँ उनीहरूले आफ्नो पक्षमा आउँछ उनीहरू गर्नको सही उनीहरूले देख्दैनन् अब हामीले चाहिँ प्रभु पाएका व्यक्ति हामीले सही र असल के हो त्यो छुट्याउन सक्नुपर्छ र राइट कुरालाई राइट भन्नुपर्छ रङ कुरालाई रङ भन्न सक्नुपर्छ र गरिब र अप्ठ्यारा व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ पहिला अघि भने गरिबप्रति दयालु हुनु प्रभुले सापट दियो र त्यसले जे गरेको छ त्यसरी इनाम त्यसलाई प्रभुले पक्कै पनि दिनुहुन्छ हामी प्रभुलाई धन्यवाद भएको प्रभु येशूका चरित्रहरू बोकेर हामी अगाडि बढौँ जसले गर्दा हामी हाम्रो मण्डलीमा हाम्रो समाजमा हाम्रो क्षेत्रमा र यो देश नेपालमा हामी प्रभुलाई उचाल्न सकिन्छ प्रभुलाई धन्यवाद भएको सबैलाई कृषि नाममा जय श्री।